Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो बेला सरकारको विकल्प खोज्ने विषयमा सोच्नु भनेको फेरि अस्थिरता र अराजकता निम्ताउनु हो भनेर भनेका छन्। पत्रकारलाई दिएको एक अन्तर्वार्तामा अध्यक्ष प्रचण्डले भनेका छन्, त्यतातिर नजाउँ, सरकारबाट अपेक्षा अनुसारका केही काम हुन नसकेको साँचो हो, तर दुई छिमेकीसँगका सम्बन्ध भएका सम्झौता कार्यान्वयन लगायत धेरै काम भएका छन्। तर उनले मन्त्री परिषदमा केही हेरफेर हुन सक्ने सङ्केत गरेका छन्। घुमाउरो ढङ्गले उनले भने, हामी केही समीक्षा गर्न तयार छौँ, तर कहिले भनेर उनले भनेनन्। सरकारको काम कारबाहीबारे समीक्षा भए मन्त्री परिषदमा सदस्य हेरफेर हुने देखिन्छ। यो सरकारलाई सफल पार्ने अहिलेको प्रमुख दायित्व हो उनले भने। विकल्प खोज्ने प्रधानमन्त्रीको, पार्टीको वा सरकारको भन्ने कुरा अहिलेको एजेन्डा नै होइन। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरणका बेला एकीकृत पार्टीको अडान गर्ने दुईजना पाइलटको कन्सेप्ट अघि सारिएको थियो। अहिले ओली पाइलट र प्रचण्ड को पाइलटको भूमिकामा देखिएका छन्। यसबारे प्रचण्डले भनेका छन्, एउटा कुरा के हुन्छ भने सरकारको प्रधानमन्त्री भइसकेपछि स्वत प्रधानमन्त्रीको भूमिका पहिलो नम्बरमा देखिन्छ, तर हामी पार्टीको बैठक बस्दा, माइनोट लेख्दा, सर्कुलर गर्दा पहिले धारणा भए अनुसार दुई अध्यक्षको कन्सेप्ट अनुसार नै गर्ने गरेका छौँ। सुरुमा पार्टीको अध्यक्षता पाले पालो गर्ने भन्ने थियो, पछि छलफल गरेर संयुक्त अध्यक्षता गर्ने, जसलाई मेसो पर्छ उसैले बैठक सञ्चालन गर्ने, यस्तै हुँदै आएको छ प्रचण्डले भने। बाहिर देख्दा मात्रै त्यस्तो देखिएको हो उनले थपे, भित्र दुवै अध्यक्षको अध्यक्षतामा चल्ने गरेको छ। यस्तै अध्यक्ष प्रचण्डले एकीकृत जनवादी क्रान्ति गर्ने भन्दै हिँडेका नेत्रविक्रम चन्दसँग आफूलाई तुलना नगर्न भनेका छन्। उनले भने, संविधान सभाको काम छैन भनेर छोडेर हिँडेकाहरूसँग आफ्नो तुलना नगर्नुहोस्, हामीले जनयुद्धलाई शान्ति प्रक्रिया मार्फत राजनीतिक रूपान्तरण गरेका हौँ। दाहालले उनीहरूले क्रान्ति गरेर हलचल नै ल्याए, आफू पनि पछि लाग्ने बताए। उनले भनेका छन्, उहाँहरूले मलाई बम हान्नुभएकै थियो, 70 चुनावमा कञ्चनपुरमा म केही सेकेन्डले बाँचेको हुँ। प्रचण्डले भने, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आदर्शबाट च्युत भएका त छैनौँ भनेर पार्टीले समीक्षा गर्ने बेला आएको बताएका छन्। नेत्री साना प्रधानको 5 स्मृति दिवसको अवसरमा नेकपा केन्द्रीय कार्यालय धुम्बारेमा आयोजित कार्यक्रममा प्रचण्डले विचार, राजनीतिसँगै संगठनात्मक र जीवनको आचरण के हुने भन्ने प्रश्न हुने गर्ने चुनौती रहेको बताएका छन्। पार्टी एकता गरेपछि वा शासन सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेपछि आदर्श र विचारबाट थाहै नपाई स्खलित हुँदै जाने प्रक्रिया सुरु भएको भन्दै उनले भने, नाम त कम्युनिस्ट पार्टी नै छ, तर हामी साँच्चै कम्युनिस्ट नै जस्ता छौँ त अहिले। उनले अघि भने, भन्न त हामीले समाजवादीको यात्रा सुरु गर्ने भनेका छौँ कि हामी समाजवादीको यात्राका निम्ति एउटा योद्धा जस्तै छौँ त, या हामी बिस्तारै काङ्ग्रेस या हिजोका निरङ्कुशतावादीहरूको जस्तै पद प्रतिष्ठामा निम्ति। कम्युनिस्ट भन्नासाथ लामो समयदेखि गरिब, उत्पीडित, न्याय, स्वतन्त्रता, समानताका निम्ति लडेको भनेर सम्झिएर जनताले भोट दिएको उनले बताए। प्रचण्डले अघि भने, तर यस्तो व्यवहार आचरण हेर्दा उस्तै देखिने नि। पूर्वी युरोप र सोभियत सङ्घम पनि कम्युनिस्ट सत्ताहरूमा पुगेपछि मान्छेको धेरै आक्रोश देखिएको उनले स्मरण गरे। नेकपा अध्यक्ष प्रचण्डले भने, हामी कहाँ समाजवादी क्रान्ति स्थापना गर्न आवश्यक पर्ने विचारहरूको स्पष्टता आयो त, त्यो विचार अनुसार व्यवहार आचरण र जीवनचर्यातिर अगाडि बढेका छौँ कि हामी अर्को वर्ग जस्तो हुँदै गयौँ, यो आजको मुख्य प्रश्न हो। समाजवादी क्रान्ति गर्ने मिसन पुरा गर्न एकताबद्ध भएर मिसाल फौज तयार गर्नुपर्ने भन्दै उनले त्यसो गर्न नसकिए नभए पूर्वी युरोपका पार्टीहरूभन्दा धेरै फरक नहुने बताएका छन्। पार्टी अध्यक्ष प्रचण्डले अघि भने, भन्न त मिठा मिठा कुरा भन्न सकिने रहेछ, हामीले देख्यौँ नि हिजोका राजा महाराजाहरूले विकासको मूल फुटाउने कुरा त गरेकै हुन्, अर्को फुट्यो, त्यसैले के भन्ने ठुलो रहन्छ, हामीले के गर्छौँ भन्नेका जति अर्थ र महत्त्व छ। अध्यक्ष प्रचण्डले भने,